नमस्कार दर्शक प्रिय हो अनलाइन खबरको ओके फ्रेस फेस र ओके फ्रेस फेसमा हामी नेपाली फिल्म इन्डस्ट्रीमा आउँदै गर्नुभएका नयाँ कलाकारहरूसँग निकै रमाइलो कुराकानी गर्छौँ र आज मसँग कुराकानी गर्नको लागि माघको 4 गतेबाट रिलिज हुन लागेको चलचित्र गरुड पुराणकी नवनायिका हुनुहुन्छ प्रियङ्का सिंह। आउनुहोस् प्रियङ्काजीलाई हाम्रो यो सोमा वेलकम गरौँ। प्रियङ्काजी वेलकम। नमस्ते, थ्याङ्क यू भेरी मच दाइ। सन्चै हुनुहुन्छ? हजुर एकदम। कस्तो भइरहेको छ गरुड पुराण, कतिको लागिरहेको छ? अहिले बल्ल बल्ल सुरु भइरहेको छ। हजुर हजुर। ओके, सिनेमाको ट्रेलर हेर्दै थिएँ अघि मैले। हजुर, तपाईँ त्यो मोबाइलको लागि यति साह्रो मरिहाल्थे किन गर्नुहुन्थ्यो? अब त्यो मेरो क्यारेक्टरमै त्यस्तै छ होइन, त्यो अब मोबाइल पनि फेरि अरू जुन पाइ त्यो मोबाइल होइन, ओप्पो फोनै चाहिने। मैले पनि त्यही भोगेको छु। हजुर, ओप्पोको एकदमै क्रेजी। किन त्यस्तो क्रेजी तपाईँ? तपाईँको क्यारेक्टरले चाहिँ के कुराको चाहिँ प्रतिनिधित्व गरिरहेछ अहिले? मेरो क्यारेक्टर चाहिँ एउटा कस्तो भन्दाखेरि चाहिँ एकदमै बाठी केटीको क्यारेक्टर छ होइन, कसैसँग पनि नडराउने, जोसँग पनि ब्याङ बुङ बोल्दिने, एकदमै निडर खालको क्यारेक्टर छ भनेको। अनि केटाहरूलाई चाहिँ के फसाउने खालको? फसाउने खालको भन्दा पनि उसलाई अरूबाट केही चाहिने तर आफ्नो चाहिँ केही पनि नदिने। हजुर, त्यस्तो वान वे टाइपको। हजुर हजुर, वान वे टाइपको। ओके, सिनेमाको ट्रेलरलाई दर्शकले रुचाउनु पनि भएको छ, कमेडी एकदम धेरै देखिया छ होइन? हजुर हजुर। तपाईँको एउटा सिन छ नि त्यो फिल्ममा, त्यो फिल्म हेर्दै गर्दाखेरि चाहिँ मोबाइल दिएर चाहिँ चान्स मार्न खोजिस् भन्ने। हजुर हजुर, त्यो हलको सिन। हजुर हजुर, त्यस्तो चान्स मार्ने मान्छेहरू हुँदो रहेछ रियल लाइफमा पनि? भेटिन्छ होला, सायद देखिन्छ होला, तर अहिलेसम्म मलाई चाहिँ परेको छैन। छैन। तपाईँले कसैबाट रियल लाइफमा चाहिँ जुन क्यारेक्टर तपाईँले चाहिँ फिल्मभित्र चाहिँ गरेर चाहिँ त्यो एक्सपेक्ट बढी गर्नु भएको छ नि? हजुर। रियल लाइफमा तपाईँको त्यो क्यारेक्टर मिल्छ कि मिल्दैन? मिल्दैन एकदमै। तपाईँ चाहिँ कस्तो, अब तपाईँ चाहिँ कस्तो खालको? एकदमै अपोजिट छु म त्यो मेरो जुन क्यारेक्टर छ मुभीको, रियल लाइफमा म त्यस्तो छैन, किनभने म एकदमै रिजर्भ टाइपको मान्छे होइन, छिट्टै म घुलमिल्न सक्दिनँ कि, अनि अलिकति टाइम लाग्छ र त्यस्तो खालको छ। ए, यो मुभीमा चाहिँ एकदमै ब्याङबुङ, एकदमै निडर खालको, तर रियल लाइफमा चाहिँ एकदमै डिसेन्ट। तपाईँले म्युजिक भिडियो गर्दा गर्दै फिल्ममा आएको कुरा गर्नुभएको थियो? हजुर हजुर। किन म्युजिक भिडियो पछिको अबको नयाँ पाइला चाहिँ फिल्म हो भन्ने सोचेर तपाईँ आउनुभयो, या सानैदेखिको रहर थियो, या के थियो तपाईँ? मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि थियो होइन, मैले घरमा पनि बस्दाखेरि टिकटक भिडियोजहरू, डब स्म्यासहरू बनाउने गर्थेँ कि। अनि त्यसपछि मेरो फ्यामिली फ्रेन्ड्सहरूले होइन एकदमै राम्रो पोजिटिभ फिडब्याक दिनुहुन्थ्यो कि, नानु तिमीले राम्रो गरिरहेको छौ, किन तिमी एकचोटि मुभीहरूमा गर न भनेर। तर त्यस्तो सिरियसली लिएको थिएन, र मलाई यो मुभी पनि आएको एकजना मेरो फ्रेन्डको दिजुकोबाट आएको हो कि, उहाँले मलाई एप्रोच गर्नुभएको, अनि त्यसरी चाहिँ म गरौँ पुराणमा चाहिँ जोडिनँ। ए ओके, सिनेमा गरौँ भन्ने एउटा हुटुटी त मनमा थियो। हजुर। तर तपाईँ गरुड पुराणको अफर आएपछि चाहिँ साथीको दिदीले भनिहाल्नुभयो गरौँ भनेर तपाईँ गर्नुभयो, या तपाईँलाई चाहिँ यो सिनेमा साँच्चै नै वा यो डेब्यू गर्दा मलाई फाइदा हुन्छ भन्ने सोच? होइन, यस्तो भयो, खास गरी उहाँले मलाई जसरी भन्नुभयो, एप्रोच गर्नुभएको थियो, मलाई चाहिँ त्यतिखेर रेडी पनि थिएन होइन, अनि उहाँले मलाई धेरै कन्भिन्स गराउनु भयो कि, बहिनी तिमी राम्रो गर्छौ होइन, एक्टिङ तिम्रो राम्रो छ, एकचोटि आऊ, एकचोटि हेर बुझ होइन, तिमीलाई कस्तो लाग्छ, गर्नै पर्ने भन्ने जरुरी छैन भन्नुभयो। अनि म अफिस गएँ होइन, अनि मैले आफ्नो स्क्रिप्ट सुनेँ, अनि मेरो क्यारेक्टर सुनेँ, एकदमै रमाइलो लाग्यो कि, एकदमै कमेडी मुभी होइन, अहिले त झन् त्यही नै चलिरहेको छ, अनि एकदमै राम्रो लाग्यो। अनि फेरि उहाँहरूले मेरो अडिसन पनि लिनुभयो कि, अनि अडिसन लिनुभयो, अनि म त्यो अडिसनमा पास भएँ। सो त्यसरी। ओके, कस्तो हुँदो रहेछ डिफ्रेन्ट म्युजिक भिडियो फिल्म? म्युजिक भिडियो र मुभीमा एकदमै डिफ्रेन्ट नि। म्युजिक भिडियोमा त अब हाँस्यो, स्माइल गऱ्यो, अलिकति लुक्स थियो, सकिन्छ होइन, तर मुभीमा त पुरै हजुरको भनौँ न एक्टिङ गर्नै पर्छ कि। अनि अब मैले चाहिँ सोचेकै थिएन कि अब एक्टिङ भनेको कस्तो हुँदो रहेछ भनेर, घरमा बसेर त्यो टिकटक भिडियोज बनाउने, डब स्म्यास गर्ने, त्यो चाहिँ एक्टिङमा गएर त्यस्तो होइन रहेछ कि, अब मासमा गर्नुपर्ने हुन्छ होइन, पुरै टिम हुन्छ होइन, अनि क्यामराहरू हुन्छ, फेरि एउटै डाइलग एकचोटि बोलेर हुँदैन, हरेक एङ्गलबाट खिचिराख्नुहुन्छ कि, सो गाह्रो छ। हजुर, कस्तो रह्यो त अनुभव तपाईँलाई गरुड पुराण गरिसकेपछि चाहिँ, मैले अझै केही आफूलाई तयार गरेर अझै आउनुपर्ने छ, या ठिक छ अब म रेडी छु भन्ने के फिल? मलाई चाहिँ के लाग्छ भने देयर इज अलवेज रुम फर इम्प्रुभमेन्ट कि, हामी सधैँ इम्प्रुभ गरिराख्छौँ। ओके ओके, र मैले एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो मुभीको, धेरै कुराहरू सिक्न पाएँ होइन, सो राम्रो है।
कस्तो चाहना हुन्थ्यो मनमा जति बेला तपाईँ सिनेमा नगरेर चाहिँ म्युजिक भिडियो गरिरहँदाखेरि चाहिँ वा यस्तो फिल्म चाहिँ गर्न पाए हुन्थ्यो नि भन्ने खालको कस्तो मनमा चाहना के खेल्थ्यो? त्यस्तो केही सोचेकै थिएन, त्यो माइन्डमै थिएन, त्यो मुभी गर्छु भनेर सोचेकै थिएन, जस्ट एउटा इन्ट्रेस्ट चाहिँ थियो अनि तर यसरी आउँछ भनेर पनि सोचेको थिएन. तर सिनेमा लाइन नसाह भन्छन्, तपाईँ एउटा फिल्म गर्दै हुनुहुन्छ, पब्लिसिटीमा दौडिँदै हुनुहुन्छ, हजुर, के छुन थालेको छ नसाह? त्यो चाहिँ एउटा एक्टिङ गरिराख्दाखेरि चाहिँ लत लाग्ने रहेछ हजुर, किनभने मलाई त्यो सुटको बेला मलाई मैले फिल गरेँ होइन, मेरो जब मेरो सिनहरू हुन्थ्यो नि अनि जुन बेला मेरो सिन हुन्थेन लाइक मेरो अफ हुन्थ्यो अनि मैले दाइलाई फोन गरेर सोधेँ, दाइ मेरो कहिले छ अब नेक्स्ट कहिले छ कहिले छ, मलाई फेरि आउनु मन लाग्यो अनि नसा चढिसक्यो है भनेर भन्नुहुन्थ्यो. त्यतिखेर चाहिँ भएको थियो, अहिले चाहिँ ग्याप भएर अलिकति के पाउनुभयो त फिल्म लाइन तपाईँले सोचेको जस्तो रहेछ कि रहेनछ एउटा फिल्म गरिरहँदाखेरि? मैले त्यति खासै धेरै त केही सोचेको थिइनँ होइन, तर मेरो टिम चाहिँ एकदमै कम्फर्टेबल भएर चाहिँ रमाइलो भयो, राम्रो भयो जे भयो. सिनेमा कमेडी छ, तपाईँको क्यारेक्टर पनि कमेडी छ या अलि? मेरो क्यारेक्टर रमाइलो छ भनौँ, रमाइलो छ. कति गाह्रो हुन्छ यस्तो रमाइलो क्यारेक्टर गर्न? गाह्रो छ दाइ, अब भने नि मैले एक्टिङ भने के त्यस्तो सोचे जस्तो सजिलो छैन कि, गाह्रो छ. डाइलेक्ट्सहरू बोल्नु पनि हुन्छ, त्यो मुड ल्याउनु पनि हुन्छ, इमोसन ल्याउनु पनि हुन्छ होइन, गाह्रो छ. सिनेमा लाइनमा प्रियङ्काहरूको आगमन राम्रो भइरहेको छ है, धेरै नामले के फरक पार्नु रहेछ? एउटा सुपरस्टार प्रियङ्का, एउटा तपाईँ जस्तै उदाउँदै गरे प्रियङ्का, तिनजना प्रियङ्का हुनु भएको छ होइन, त्यो नामले कतिको असर पार्दो छ? असर छ जस्तो नामले. म चाहिँ प्रियङ्का दिजुको पनि एकदमै फ्यान हो होइन, मलाई राम्रो लाग्नुहुन्छ उहाँ, मैले सानैदेखि उहाँलाई एडमायर गरिरहेको हो, तर नामले भन्दा पनि सायद मान्छेको काम हो जस्तो लाग्छ मलाई चाहिँ, नामले त्यस्तो फरक पर्छ जस्तो लाग्दैन. छैन अब हाम्रो इन्डस्ट्रीमा पनि अरू पनि हुनुहुन्छ सेम नाम भएको होइन, हजुर, धेरैजनालाई नामले धेरै फरक पारेको कुरा पनि गर्नुहुन्छ, जस्तो वर्षा वर्षाजीहरूलाई नामले नै फरक पारेको देखिन्छ होइन, हजुर हजुर, तपाईँलाई छैन है? मलाई त अहिले त्यस्तो केही छैन. ओके, हामी चाहिँ हाम्रो यो सोमा चाहिँ ऱ्यापिड फायर पनि खेल्छौँ होइन, ऱ्यापिड फायर पनि छ हाम्रो यो सोमा होइन, तपाईँलाई म ऱ्यापिड फायरमा लान्छु एकछिन, आफ्नो हामी प्रियङ्काजीसँग चाहिँ ऱ्यापिड फायर कुराकानी गर्नेछौँ, उहाँले कतिको फायर जवाफ दिनुहुन्छ, अब एकछिन उहाँलाई उहाँतर्फ लागौँ है, सुरु गरौँ है, अलिक फास्ट दिनुहोला. तपाईँको दिमागमा चाहिँ यी शब्दहरू सुन्दाखेरि के वा कसको तस्बिर आउँछ? मिठो मिठो मिठो, चकलेट्स चकलेट्स आउँछ. सुन्दरी सुन्दरी, नम्रता श्रेष्ठ, तपाईँ सुन्दरी लाग्छ, नम्रता श्रेष्ठ, बोल्ड बोल्ड प्रियङ्का कार्की, प्रियङ्का कार्की, ह्यान्डसम ह्यान्डसम, आशिमान आशिमान देशराज, हजुर, ओके, बोल्ड प्रियङ्का ह्यान्डसम आशिमान मिलेछ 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 भने ओके. चतुर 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 भनेर चाहिँ मेरै भाइ छ घरमा, चतुर लाग्छ मलाई भाइ, हजुर, किन चतुर लाग्छ भाइ? एकदमै बाठो छ, एकदमै चक्छ कि, हजुर, ओके. अब केही प्रश्नहरू छन्, प्रियङ्काको अर्थ के हो? लभेबल, मायालु. मायालु, आफूलाई कति मायालु लाग्छ तपाईँ? छु जस्तो लाग्छ घरमा सबैको. फेसबुकमा देखिने के कुराहरू तपाईँलाई एकदमै दिक्क लाग्छ? त्यो नचाहिने न्युजहरू हुन्छ नि, एकदमै त्यो खो माथि टाइटल अर्कै हुन्छ, भित्र हेर्दा अर्कै हुन्छ कि, अनि त्यो देख्दा एकदम छ्याउ लाग्छ मलाई, दिक्क लागेर आउने. तपाईँलाई के कुराले मन प्रफुल्ल बनाउँछ? ह्याप्पी ह्याप्पी धेरै कुराहरू छ, मेबी जब मैले एकदमै वेट लस गर्छु नि त्यतिखेर चाहिँ एकदमै खुसी हुन्छु. मोटाइ गर्नु हुँदैन? म बेला बेलामा चाहिँ मोटाइ राख्ने हुन्छु कि, अनि एक्सर्साइज गऱ्यो भने चाहिँ घट्ने, खायो भने मोटाइदिइहाल्ने. त्यस्तो कति केजीसम्म पुग्नु भएको छ हाइएस्ट? हाइएस्ट मेरो चाहिँ 2016 पुगेको थिएँ म 65, अहिले 53. ओहो, 12 केजी बढिरहेछ होइन? हजुर. तपाईँलाई भगवान्सँग एउटा मात्रै वरदान माग्नु पऱ्यो भने के भन्नुहुन्छ? विश एउटा मात्र वरदान भन्नु है, मेबी टु बी सक्सेसफुल इन माई लाइफ, करियर, फिल्म करियर कि लाइफमा जे गर्दा पनि, लाइक जुनै फिल्ममा पनि. काठमाडौँमा धेरै कुरा छन्, तपाईँलाई एउटा के कुरा मनपर्छ काठमाडौँको? काठमाडौँको यहाँको फुड, खानेकुरा, हजुर, अहिले फुलको पनि कुरा आउँछ. दुईमध्ये एउटा रोज हुन्छ, बोल्ड प्रियङ्का कि राम्री प्रियङ्का?
म बोल त छैन, एकदमै इनोसेन्ट लाग्छ मलाई त अब. राम्रो प्रियङ्का, गर्मी कि जाडो? गर्मी जाडो त मनै पर्दैन. किन अहिले तनाव भइरहेको छ होला? हजुर. लभ म्यारिज, एरेन्ज म्यारिज? लभ म्यारिज. लभमा हुन्छ? छैन, तर लभ म्यारिजै गर्ने. गर्मी? हजुर. हुन्छ, कोही आउला भने आश छ? आश पनि छैन, लाइक म त्यस्तो एक्सपेक्ट पनि गरेको छैन. राइट टाइम आएपछि आउँछ. कोही आउँछ र उहीसँग नै मेरो बिहे हुन्छ भने चाहिँ छ. ओके. अनमोल केसी कि प्रदीप खड्का? दुबैजना राम्रो हुनुहुन्छ. एकजना एकजना त कसरी लिनु है, एकजनालाई भन्दा अर्कोलाई मन दुख्ने होला पछि. दुबैजना राम्रो हुन्छ. ओके. लभ स्टोरी फिल्म कि कमेडी फिल्म? कमेडी. तर तपाईँ जो आउँदै गरेको नायिकाहरू जो राम्रो हुनुहुन्छ उहाँले त लभ स्टोरी भन्नु, लभ स्टोरी भन्नुहुन्छ होइन, तर मलाई चाहिँ कमेडी राम्रो लाग्छ. ओके. खानेकुराको है त, कुन खानेकुरा मिठो पकाउनुहुन्छ भाइ? मैले चिकन. चिकनको आइटम? हजुर, चिकनको आइटम. ओके. कुन खानेकुरा एकदम बनाउन मन लाग्छ र आउँदैन? एकदमै बनाउन मन लाग्ने तर नआउने? नआउने बिरयानी. ट्राई गरेको छु तर त्यस्तो मिठो बनाउन सकेको छैन. बिरयानी? हजुर. मिठै नलाग्ने खानेकुरा? करेला. करेला. कुन खानेकुरा सम्झँदा मुखबाट पानी आउँछ? पानीपुरी. पानीपुरी. ओके. तपाईँलाई खाने बेलामा, विशेष खाना खाने बेलामा चाहिँ यो चिज नभई नहुन्छ, छुट्याउनु नहुने चिज के छ? अचार, गोलभेडाको. गोलभेडाको अचार. हजुर. ओके. अर्को लास्टमा एउटा प्रश्न छ, तपाईँ यी व्यक्तिलाई भेट्नु भयो भने के प्रश्न सोध्नुहुन्थ्यो होला? राजेश अमाल के सोध्नु? उहाँ कसरी यस्तो भनौँ न स्मार्ट जेन्टल अहिलेसम्म हुनुहुन्छ भनेर. राजेश अमाललाई? हजुर. ओके. अतिथि बुढा जति चिन्नुहुन्छ? क्रिमा मैले सायद क्रिमी के सोध्नुहुन्छ अतिथि बुढा जति उहाँलाई है के सोध्नु? उहाँको क्रिकेट एक्सपिरियन्स कस्तो रह्यो? ओके ओके ओके. साम्राज्ञी राजा? साम्राज्ञी. यस्तो कन्फिडेन्स कसरी आउँछ? ओ, कन्फिडेन्स. केपी ओली? केपी ओली प्राइम मिनिस्टर. हजुर, कोबाट इन्सपायर भएर यो राजनीतिमा, पोलिटिक्समा आउनु? कोबाट इन्सपायर भएर? हजुर. ओके. कुनै दिन एन्सर दिनुभयो तपाईँ? ओके, थ्याङ्क यू भेरी मच. तपाईँले ऱ्यापिड फायर एकदमै राम्रो खेल्नुभयो, एकदम मजाले एन्सर दिनुभयो होइन. तपाईँलाई धेरै धन्यवाद. तपाईँलाई पुरस्कार हामी अहिले क्यामेरा पछाडि दिनेछौँ. थ्याङ्क यू. आदरणीय दर्शकबिन्दु, हामीले ऱ्यापिड फायर निकै रमाइलो खेल्यौँ. अब फेरि हामी कुराकानीमै फर्किन्छौँ प्रियङ्काजीसँग. सिनेमा इन्डस्ट्री प्रतिस्पर्धात्मक बजारमा अगाडि बढ्दैछ अहिले. हजुर. तपाईँले एनालाइज गर्नुभएको जस्तो कति गाह्रो महसुस गर्दै हुनुहुन्छ यति धेरै नायिकाहरू कि अहिले फिल्म इन्डस्ट्रीमा, त्यो नायिकाहरू बिचमा प्रतिस्पर्धा गरेर एउटा पोजिसनमा पुग्न त्यसलाई कसरी हेर्नु भएको छ? मलाई चाहिँ मुभी इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ अहिले चाहिँ भनौँ न के लाग्यो भने अलिकति अलिक जानकारी लिएर आएको भए अझै सजिलो हुन्थ्यो जस्तो लाग्छ, किनभने जहाँ पनि कम्पिटिसन छ होइन. सो त्यही हो, आफूले अब राम्रो काम गर्दै जाने हो होइन, राम्रो स्क्रिप्ट राम्रो क्यारेक्टर भएको मुभीहरू गर्दै जाने हो र अडियन्सहरूले अभियसली पनि मन पराइदिनुहुन्छ. सो त्यही हो जस्तो लाग्छ. कतिको बुझेँ मैले वा बुझेकी रहेछु भन्ने लाग्यो के फिल्म लाइनलाई? फिल्म लाइनलाई यहाँको जहाँसम्म मैले बुझेँ जस्तो लाग्छ, एक्टिङ चाहिँ अलिकति धेरै गाह्रो छ. एक्टिङमै हो गाह्रो छ होइन, सजिलो छैन. त्यो भनौँ न टिकटक भिडियोजहरू बनाए जस्तो सजिलो होइन कि, त्यही भएर अलिकति नलेज लिएर आयो भने अझै सजिलो के. ओके. सिनेमा इन्डस्ट्रीमा तपाईँ अगाडि बढ्दै गर्दा यो सिनेमाको जब ट्रेलरहरू आयो, अरू कुनै प्रड्युसरहरूले अफर गर्नुभएको छ तपाईँलाई फिल्मको लागि कुरा भएको छ? एउटा मुभीको लागि चाहिँ आएको थियो, यो ट्रेलर रिलिजभन्दा अगाडि नै आएको थियो. तर अहिले चाहिँ म यो मुभीलाई वेट गरिरहेको कि, यसको फिडब्याक्सहरू अडियन्सबाट कस्तो आउँछ होइन, अनि त्यसपछि अनि सायद हेर्छु होला म अरू मुभीहरूको लागि. मैले तपाईँको सिनेमाको ट्रेलर हेरिरहँदाखेरि तपाईँ एकदमै त्यो सिनेमामा एकदम नर्मल देखिनु भएको थियो, लाए कि तर पनि केटा मजाले फसाइदिने केटी. तपाईँको रियल लाइफमा त्यो जुन फिल्ममा देखाइएको जुन ड्रेसअपहरू छ त्यो कतिको म्याच गर्छ? म लगाउँछु प्रायः जस्तो लगाउँछु कुर्ताहरू, तर मलाई कम्फर्टेबल फिल हुने भनेको त्यही जिन्सबाटै हो. जिन्सबाट? हजुर.
हुन त मान्छे प्रत्येक काम गर्दै जाँदाखेरि बल्ल सन्तुष्ट हुँदै हुँदै जान्छ, सन्तुष्ट मान्छे हुँदैन। गरुडबुडान गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ कति मजा आयो क्या, त्यो एउटा सेटिस्फ्याक्सन हुन्छ नि लाइफमा, त कति पाउनु भयो तपाईँ? मैले धेरै पाएँ, किनकि जुन कुरा मलाई इन्ट्रेस्ट थियो होइन त्यो मैले गर्न पाएँ, त्यही नै मलाई एकदमै सन्तुष्ट फिल हुन्छ कि, सन्तुष्ट लाग्छ कि मलाई। किनकि मैले भनौँ न मुभीहरू हेर्न जाँदाखेरि पनि मेरो साथीहरूसँग, अनि मेरो साथीहरूले भन्थ्यो कि प्रियङ्का तँलाई खास त्यो भनौँ स्क्रिनमा हेर्न पाए हुन्थ्यो भनेर भन्थ्यो कि। अनि मलाई याद छ 9 भन्नु ल 3 हेर्न जाँदाखेरि प्रियङ्का काकी जी चाहिँ हुनुहुन्छ नि, उहाँलाई हेर्दाखेरि मैले म पनि आफूलाई हेर्न पाएँ हुन्थ्यो त्यो स्क्रिनमा भनेर त्यस्तो सोच्थेँ कि। अनि अहिले चाहिँ अब त्यो सपना पुरा हुँदैछ भनेर त्यो जब झन् अझै नजिक नजिक दिन आउँदैछ नि रिलिजिङको, अनि त्यो खुसी त्यो ह्याप्पिनेस आफै आइरहेछ कि, त्यो उमङ्ग भनौँ न, अनि अझै गर्न मन लाग्ने जस्तो त्यो फिल भइरहेको छ कि। ओके, तपाईँले अहिले लभ स्टोरी र कमेडीमा कमेडी फिल्म रोज्नु भएको थियो होइन? हजुर। तर पनि एउटा चाहना हुन्छ क्या म यस्तो फिल्म गरौँ, किनभने जिन्दगीमा धेरै फिल्म गरिएला, तर त्यसमध्ये पनि केही सेलेक्टेड फिल्महरू जो लाइफमा लामो समयसम्म यादगार हुन्छ, सम्झना लायक हुन्छ कि, त्यो सम्झना लायकहरूको लायक हुने फिल्ममा चाहिँ म यो क्यारेक्टर गरौँ भने छ त्यस्तो कुनै? त्यस्तो क्यारेक्टर अहिलेसम्म त्यस्तो सोचेको छैन, सोच्नु भएको छैन, सोच्नु बाँकी नै छ तपाईँले अहिले होइन? ओके, छ कुनै नायक त्यस्तो नायक यो फिल्ममा तपाईँ कर्माजीसँग पनि देखिनु भएको छ होइन? हजुर। अर्को एकजना हाम्रो प्रवीणजी जस्तो लाग्छ मलाई, हो अर्को को नायक हुनुहुन्छ? प्रवीणजी पनि दुईजनासँग देखिनु भएको छ, को छ त्यस्तो नायक जोसँग चाहिँ म फिल्ममा एकपटक भए पनि रोमान्स गरौँ भने, रोमान्स गरौँ भने, फिल्ममा काम गरौँ भने? एकदमै डाउन टु अर्थ के, अनि एकदमै हेल्पफुल, अनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो कि। आफ्नो मात्र एक्टिङ राम्रो होस्, आफ्नो मात्र डायलग राम्रो होस् भनेर नजाने, मेरोमा पनि उहाँले धेरै हेल्प गर्नुभयो कि, प्रियङ्का तिमी यसरी भन, प्रियङ्का अब तिमी अब यो भन, यसरी गर्दा राम्रो देखिन्छ, उहाँले धेरै हेल्प गर्नुभयो कि। सो एकदमै राम्रो लाग्नु भयो मलाई चाहिँ। नयाँ कलाकारलाई नेपाली फिल्ममा गरिने ट्रिट कस्तो पाउनु मलाई त एकदमै राम्रो, किनभने मेरो टिमै एकदमै राम्रो हुनुहुन्थ्यो होइन, सबैजना टिमको सबै मेम्बर, मेरो को एक्ट्रेसदेखि लिएर हाम्रो डाइरेक्टर प्रड्युसर गुड लुकिङ पनि हुनु पर्यो र उसको एक्टिङ मेन एक्टिङ। तपाईँलाई गर्नु पुरा गरिरहँदाखेरि चाहिँ मैले सुधार गर्नुपर्ने कुराहरू के रहेछन् भन्ने फिल आयो? सुधार गर्नुपर्ने मेरो भोइस, धेरैजनाले भन्नुहोस् मेरो भोइस एकदमै बच्चा जस्तो छ भनेर, सानो मसिनो छ, मसिनो भोइस हजुर, अनि त्यही भोइस चाहिँ अभिनय राम्रै गर्दैछु लाग्यो कि ठिकठाक लाग्यो कि? मलाई चाहिँ मेरो जुन क्यारेक्टर थियो मैले चाहिँ त्यसलाई चाहिँ सेटिस्फाई गरेँ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले त्यो फिल्मको प्रिभिम परेको छ भने गीतमा पनि नाच्नु भएको छ होइन? हजुर। आइटम गीत त भनिन आरौँ त्यसलाई, तर पनि अचेल त्यस्ता गीतहरू पनि चलेका छन् होइन? हजुर। ओके, नृत्यमा चाहिँ कस्तो लाग्यो आफूलाई तपाईँ त्यो गीत हेरिरहँदाखेरि? म चाहिँ साँचो भन्दाखेरि चाहिँ डान्स चाहिँ मैले स्कुल लेभलमा गर्थेँ कि, अनि त्यसपछि धेरै लङ ग्याप भयो कि, अनि यो गानाको लागि चाहिँ म अलिक दिन अगाडि त्यो वर्कसपहरू भएको थियो, अनि हाम्रो क्लास भएको थियो होइन डान्स क्लासहरू, अनि मलाई चाहिँ आफूलाई चाहिँ त्यति राम्रो डान्स गर्छु जस्तो लाग्थेन। ओके, सो सिक्नुपर्ने छ अझै, मलाई सिक्नुपर्ने छ जी, कलाकार भइसकेपछि बिस्तारै सिक्दै जाने कुरा पनि भयो होइन? हजुर। ओके, नायिकामा तपाईँले यो भनेको मान्छेमा हुनुपर्ने इन्टरनल खुबी हो होइन, तर त्यतिले मात्र नायिका, एउटा नायिका जो चाहिँ सिनेमा इन्डस्ट्रीमा चाहिँ उदाउँछ, स्टार बन्छ, चम्किन्छ, यतिले मात्रै पुरा होला, अरू चिजहरू चाहिन्छ होला नायिका हुन? गसिप, स्क्यान्डल, चर्चा, परिचर्चा यस्ता कुराहरूमा तपाईँ म फेस गर्न सक्छु अब भन्ने कुरामा एकदम मजबुत हुनुहुन्छ? कस्तो हुँदो रहेछ भने दाइ होइन, अब आफू राम्रो भएर हिँड्दाखेरि पनि त्यो चाहिँ नराम्रो आइ नै राख्दो रहेछ कि, किनभने त्यो जुन हाम्रो युट्युबमा मेन त टाइटल हो कि, त्यो टाइटलले चाहिँ धेरै उछाल्छ जस्तो लाग्छ मलाई चाहिँ। सो कहिलेकाहीँ डर पनि लाग्छ होइन, किनभने अब त्यसले मलाई मात्र ह्याम्पर होइन, मेरो फ्यामिलीलाई पनि ह्याम्पर पार्छ होइन,
सो त्यो कुरामा चाहिँ अलिअलि डर लाग्छ गसिपसँग डर लाग्छ. त्यही पनि अब म त्यो ट्याकल गर्न सक्छु जस्तो पनि लाग्छ, किनभने अब यो फिल्डमा आउनु भनेको एकदमै मेन्टली प्रिपेयर भएर आउनुपर्छ कि. तपाईँको सिनेमा एनाउन्समेन्टदेखि अहिलेसम्म त्यस्तो कुनै टाइटलहरू भेट्नु भएको छ तपाईँलाई एकदम हेर्दाखेरि चाहिँ हो कि आयो यस्तो भने देख्नु भएको छ? अहिलेसम्म छैन त्यस्तो. तर डर चाहिँ छ मनमा होइन? त्यो हुने रहेछ कि, किनभने देखिरहेको भएर कि अरूको, अनि डर चाहिँ हुने रहेछ. तपाईँ स्टार बन्ने कि कलाकार बन्ने? कलाकार बन्ने. स्टार बन्ने मन छैन? अब कलाकार बन्यो भने त स्टार अटोमेटिकली बन्छ, बन्दै गइन्छ होला. हजुर, बन्दै गइन्छ होइन. तपाईँले सिनेमा इन्डस्ट्रीलाई चाहिँ जाउँ एकचोटि हेरौँ, सफल भइएछ भने भइएछ, भएन भने पनि आफ्नो साइडमा अरू कुनै काम गरिहाल्छु म भन्ने सोच बनाएर आउनु भएको छ कि होइन यो नै मेरो 100% हो भने? मलाई लाग्छ होइन दाइ, किन मान्छेहरूले कि आफ्नो कुनै पनि फिल्डमा होइन पुरै डेडिकेसनको साथ हार्डवर्कको साथ त्यो काम गर्यो भने उसले जे पनि गर्न सक्छ क्या. यही मात्र काम गर्छु भनेर पनि हुँदैन, किनभने अब भनौँ न कति मान्छेहरू बिजनेस भएर पनि अरू काममा पनि लागिरहेको हुन्छ कि. सो मलाई चाहिँ त्यो म गर्न सक्छु जस्तो लाग्छ क्या कुनै पनि काम. अब भनेको तपाईँको सिनेमा इन्डस्ट्री चाहिँ के भन्छ यसलाई, तपाईँले यो लाइनलाई नै म करियर बनाउँछु भन्ने सोच छ कि होइन विकल्पमा पनि अरू राखौँ भन्ने छ? अहिले चाहिँ मैले अझै सोचेको छैन. ओके, भनेपछि अहिले तपाईँ कसरी कसरी आउनुभयो भने भएर बुझौँ होइन? ओके, प्रियङ्काजीसँग हामी कुराकानी गरिरहेको छौँ दर्शकबिन्द, निकै रमाइलो कुरा भनेको छ. तपाईँले प्रियङ्काजीको यो कुराकानी हेरिरहँदाखेरि तपाईँलाई चाहिँ प्रियङ्काजी नेपाली फिल्म इन्डस्ट्रीमा कसरी अगाडि बढ्नु होला, उहाँको स्थान कस्तो बन्ला भनेर तपाईँले सोच्नु भएको छ, कृपया तपाईँले तपाईँ तल कमेन्ट पनि गर्नु होला, उहाँलाई पनि त्यो फाइदा हुन्छ. ड्रेसअप कस्तो मनपर्छ बढी मलाई? यस्तो ड्रेसअप हो जसमा म कम्फर्टेबल फिल गरोस्, जिन्स टप्स त्यही हो, कम्फर्टेबल फिल गर्छु होइन. हिरोइन भइसकेपछि तपाईँले पढ्दै गरेको कलेज होला होइन? हजुर. के भने साथीहरूले? साथीहरूले फिल्मको ट्रेलर आएपछि, गीत आएपछि, ट्रेलर आएपछि धेरै आयो कि मलाई कमेन्ट्सहरू चाहिँ, तेरो सपना पुरा भयो है भन्छन् कि. अनि डाइलग्सहरू चाहिँ बोलिरहेको छ नि, त्यही मैले जे बोलेँ डाइलग उप चाहिँदैन तँलाई, उप चाहिँदैन भनेर भन्ने कि. अनि त्यही हो, मेरो डाइलग्सले नै मलाई जिस्काइरहेको छ. त्यो बेलामा चाहिँ आफूलाई के फिल हुन्छ, वा म हिरोइन भइसु भन्ने फिल हुन्छ कि कस्तो फिल हुँदैछ? मैले जे चाहेको थिएँ नि त्यो गरेँ फाइनल्ली भन्ने चाहिँ फिल हुँदो रहेछ. फेसबुकमा हिजोभन्दा आज फ्रेन्ड रिक्वेस्ट पनि बढेको होला? हजुर, आएको छ. प्रपोज पनि बढेको होला? प्रपोज छैन दाइ, गरेको छैन. मैले आँट गरेन खै, किन हो थाहा भएन. लभ म्यारेज गर्न चाहने मान्छे अहिलेसम्म प्रपोज आएको छैन? छैन दाइ. ओके, अब तपाईँलाई दर्शकले चाहिँ मलाई चाहिँ कसरी लिइदिए हुन्थ्यो फिल्म लाइनमा होइन, म आउँदैछु कसरी लिइदिए हुन्थ्यो, दर्शकले मलाई कसरी बुझिदिए हुन्थ्यो भन्ने छ मनमा? पहिलो फिल्म हो होइन मेरो, सो मेरो कामलाई पनि एकचोटि हेरिदिनु होइन, मेरो एक्सपेक्टेसनलाई मैले मिट गर्न सकेँ कि नै होइन, सो त्यही भन्न चाहन्छु. ओके, तपाईँलाई फिल्मको ट्रेलरमा हेरेपछि वा यो इन्टरभ्यू हेरेपछि कोही निर्माताले ओहो प्रियङ्कामाथि फिल्म बनाऊ लगानी गराउन होइन, किनभने यति राम्रो बोल्दो रहेछ, यति राम्रो छ मान्छे पनि, ती निर्माताले लगानी गर्न चाहे भने के सोचेर तपाईँलाई माथि लगानी गर्न आयो हुन्थ्यो? म चाहिँ एकदमै एडप्टेबल छु दाइ, लाइक भनौँ न कहीँ पनि गयो भने म एडजस्ट गर्न चाहिँ सक्छु. मलाई यो भएन, त्यो भएन, यो चाहियो, त्यो चाहियो, मैले त्यो चाहिँ गरेको छैन. मेरो सेटमा पनि हजुरले सोद्धा हुन्छ होइन, कसैलाई पनि मबाट त्यस्तो कम्प्लेन चाहिँ आएको छैन. र अर्को कुरा चाहिँ मेरो एक्टिङ सबैजना नै मन पराइदिनु भएको छ. ओके, भनेपछि त्यो एक्टिङ, त्यसपछि एटिट्युड छैन तपाईँ, त्यो कुरा छैन, यो दुइटा कुराले गर्दा पनि कोही प्रोड्युसर जो चाहिँ नायिका खोज्दै हुनुहुन्छ ओहोको नायिका राख्नु प्रियङ्काजीलाई राख्दै भयो. ओके, थ्याङ्क यू प्रियङ्काजी, निकै रमाइलो कुराकानी भयो. तपाईँको गरुड पुराण जुन माघको 4 गतेबाट आउँदैछ, निकै गजबको कमेडी ट्रेलर बनाएको छ होइन, प्रियङ्काजी हुनुहुन्छ, नाजिर हुसेनजी हुनुहुन्छ, कर्माजी हुनुहुन्छ, धेरै कलाकार हुनुहुन्छ फिल्ममा, तपाईँले हेर्न सक्नुहुन्छ. थ्याङ्क यू भेरी मच. ओके दर्शकबिन, आजको ओके फ्रेस फ्रेसबाट नवनायिका प्रियङ्का सिंह ठकुरीको साथमा मेरा दुई हँसिला क्यामेरा पर्सन शङ्कर गिरी र गौरव हिरञ्जनको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्. नमस्कार.